शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 9 गते आइतबार फेब्रुअरी 21 तारिक सन् 2021 नेपाल सम्वत 1141 माघ शुक्ल पक्षको नवमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। विप्लव नेतृत्वको नेकपा वार्तामा बस्न तयार, नेकपा विवाद टुङ्ग्याउन नसक्दा निर्वाचन आयोग अन्योलमा, अदालतको निर्णय पर्खेर रणनीति बनाउँदै दुवै समूह। भूकम्प पछिको पुनर्निर्माण झण्डै 90% सकियो, उद्यममा सक्रिय विपन्न वर्ग, 2 खर्ब भन्दा बढी कर्जा प्रवाह, वैज्ञानिक वन व्यवस्थापन खारेजीले कार्बन व्यापारमा असर। आज कोरोना विरुद्धको 10 लाख डोज खोप आउँदै, विद्यालय तहमा पनि लेटर ग्रेडिङको तयारी, बलात्कार पीडितलाई न्याय र क्षतिपूर्तिमा सधैँ ढिला। म्यानमारमा लोकतन्त्रका पक्षधरको प्रदर्शन, प्रहरीले गोली चलाउँदा 2 जनाको मृत्यु, विश्वभर कोभिड-19 विरुद्धको 20 करोड डोज खोप प्रयोग, G7 का नेताहरूको मिलेर काम गर्ने प्रतिबद्धता। र मुख्यमन्त्री कप गण्डकी प्रदेश स्तरीय भलिबल प्रतियोगिताको उपाधि तनहुँ र म्याग्दीलाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले भूमिगत रहेको नेकपा विप्लव समूहको नेतृत्व वार्तामा बस्न तयार भएको प्रसंग। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सरकारसँग वार्तामा बस्न तयार देखिएको छ। यससँगै सरकार र उक्त पार्टीबीच औपचारिक वार्ताको ढोका खुल्ने देखिएको छ। विप्लव स्वयंले हिजो प्रेस विज्ञप्ति मार्फत आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा सरकारसँग वार्ता गर्न सकारात्मक रहेको बताउनु भएको छ। बालुवाटा र चन्द समूहबीच 2 पटक पत्र आदान प्रदान भइसकेको पनि बताइएको छ। सरकारले प्रतिबन्ध फुकुवापछि कस्तो खालको वार्ता टोली बनाउँछ त्यही आधारमा चन्द समूहको पनि वार्ता टोली बन्ने स्रोतले बताएको छ। मन्त्री स्तरीय टोली बने सबैभन्दा उपल्लो तहका नेताकै संयोजकत्वमा चन्द वार्ता टोली बनाउने तयारीमा रहेको पनि बताइएको छ। सरकारले वार्ता टोली बनाएकी भोलिपल्ट वार्तामा बसिहाल्ने तयारीमा चन्द समूह रहेको खबरमा भनिएको छ। यसैबीच सरकारका प्रवक्ता पार्वत गुरुङले पनि निर्णय स्वागत योग्य रहेको र विश्वासलाई सरकारले सकारात्मक रूपमा लिएको पनि प्रतिक्रिया दिनुभएको छ। विप्लव समूहको 3 वर्षमा 900 भन्दा धेरै कार्यकर्ता पक्राउ परेका छन्। 792 जना विरुद्ध मुद्दा परेको छ। प्रतिबन्ध गरिएता विप्लव समूहका 900 भन्दा धेरै नेता तथा कार्यकर्ता पक्राउ परेका हुन्। गत 2 वर्षको तथ्याङ्क अनुसार सबैभन्दा धेरै प्रतिबन्ध पछिको 6 महिनामा पक्राउ परेका थिए। त्यस अवधिमा मुलुकभर 761 जना पक्राउ परे। त्यसअघि मुलुकभरबाट 85 कार्यकर्ता मात्रै पक्राउ परेका थिए। पक्राउ परेका मध्ये 792 जना विरुद्ध मुद्दा चलिरहेको छ। प्रतिनिधि सभा विघटन भएपछि दुवै पक्ष नेकपाको रणनीतिक छलफलमा जुटेका छन्। सर्वोच्च अदालतको फैसला पुनर्स्थापनाका पक्षमा आउँछ कि विपक्षमा भन्ने
पर्ख र हेरको रणनीतिमा रहेका नेकपाका दुवै पक्ष आन्तरिक रणनीति बनाउन लागि परेका छन्। दुवै पक्षले सर्वोच्च अदालत र निर्वाचन आयोगलाई दबाब दिइरहेका छन्। दबाबका आन्तरिक रणनीति पनि बनाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै कारणवश प्रतिनिधि सभा पुनर्स्थापना भएमा सांसद किनबेच जस्तो विकृति बढ्ने बताउनु भएको छ। त्यस्ता अवस्थामा सुरु हुन सरकार बढाउने र ढाल्ने खेलले लोकतन्त्रलाई कमजोर बनाउने पनि उहाँको तर्क छ। प्रधानमन्त्री ओलीले तोकिएको समयमा निर्वाचन हुने उल्लेख गर्दै देश निर्वाचनमा गइसकेको समेत दाबी गर्नुभएको छ। उहाँले पुनर्स्थापना गरे गठजोडको सरकार बन्ने र मुलुक अस्थिरतातर्फ जाने भएकाले आफूहरू आन्दोलनमा जान बाध्य हुनुपर्ने पनि बताउनु भएको छ। पुनर्स्थापना हुने भयो भने के हुन्छ भन्दा अब बहुमतको सरकार रहेन, बहुमतको सरकार रहँदैन। त्यसो भएपछि अनि विभिन्न गठजोड गर्नका लागि फेरि उही सांसद किनबे, दलहरूका बीचमा मोलतोल, फेरि समीकरण, फेरि सरकार ढलाउ, फेरि सरकार बनाऊ, यही खेलमा आगामी 1.5-2 वर्ष त्यसैमा समाप्त हुन्छ र देश अगाडि बढ्न सक्दैन। उहाँले प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने पनि दावी गर्नुभयो। नागरिकको जनमत र संघीयता नचाहनेहरू प्रतिनिधि सभा पुनर्स्थापनाका लागि संवैधानिक निकायमा सेटिङ गर्न दौडधुप गरिरहेको समेत उहाँले आरोप लगाउनुभयो। कुनै सेटिङ फेटिङ भएर प्रतिनिधि सभा विघटन सदर भएन भने आन्दोलनको विकल्प छैन। प्रधानमन्त्री ओलीले भन्नुभयो, अहिले निर्वाचनको चाहना नागरिकको हो, तर निर्वाचन हुन नदिने खेल भइरहेका छन्। त्यसैगरी नेकपाको प्रचण्ड नेपाल समूहले पनि आन्तरिक रणनीति बनाइरहेको छ। निर्वाचन आयोगमा सबै केन्द्रीय सदस्यहरू लगेर घेर्नेदेखि दबाब दिनेसम्मका कार्यक्रम तय भएका छन्। त्यस विषयमा आज थप छलफल गर्ने तयारी भइरहेको नेताहरूले भनेका छन्। 2072 सालको भूकम्पका कारण क्षति भएका भौतिक संरचनामध्ये झण्डै 90% पुनर्निर्माण सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 5 वर्षको अवधिमा निजी आवास पुनर्निर्माणको काम सन्तोषजनक रहेको भए पनि सांस्कृतिक सम्पदाको पुनर्निर्माणले भने सोचे अनुरूपको गति लिन सकेको छैन। सुशीला श्रेष्ठको रिपोर्ट। भूकम्पको कारण सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकामा मात्रै 14,000 भन्दा बढी घरमा क्षति पुगेको थियो। नगरभित्रको वडा नम्बर 2 मा 130 घर क्षतिग्रस्त भएकोमा अहिले 110 भन्दा बढी घरको पुनर्निर्माण सकिएको छ। बाँकी 1-2% चाहिँ अब अहिले बन्दै पनि छ, पछि गुनासोमा निस्केर, अनि 2-3% को चाहिँ तपाईको अहिलेसम्म नामै आएको छैन। भूकम्पको कारण भत्किएको अधिकांश घर पुनर्निर्माण भएका छन् भने कतिले नयाँ घर बनाएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार हालसम्म 7,96,245 लाभग्राहीहरूसँग अनुदान सम्झौता गरिएकोमा 70%ले घर पुनर्निर्माण गरिसकेका छन्। 21% लाभग्राहीहरू घर पुनर्निर्माणको अन्तिम चरणमा छन्। प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरे, हामी 91% सम्पन्न गर्ने क्रममा छौं र अहिले हामीले समय सीमा तोकेका थियौं। त्यो समय सीमा अन्तर्गत अनुदान सम्झौता गर्ने, पहिलो किस्ता लिने म्याद सकिसकेको अवस्था छ र अहिलेसम्म पनि अनुदान सम्झौता नगरेका र पहिलो किस्ता नलिएका हाम्रो करिब 5% लाभग्राहीहरू हुनुहुन्छ। उहाँहरूलाई अब हामी डेटा भेरिफाई गरिरहेछौं। प्राधिकरणको तथ्याङ्क अनुसार हालसम्म भूकम्पले क्षतिग्रस्त बनेका मध्ये 82% विद्यालयको पुनर्निर्माण सकिएको छ। यस्तै क्षति पुगेका मध्ये 58% स्वास्थ्य संस्थाहरू तथा सुरक्षा निकायका 96% भवनहरूको पुनर्निर्माण सकिएको छ। सड़कतर्फ 70% काम सकिँदा पुरातात्विक सम्पदातर्फ भने 51% मात्रै पुनर्निर्माण भएको छ। सुशीला श्रेष्ठ, CIN, काठमाडौँ। अब कोरोना खोपको प्रसंग। कोभिड-19 अर्थात कोरोना भाइरस विरुद्ध लगाइने कोभिडशील्ड खोपको थप 10 लाख मात्रा आज नेपाल आउँदैछ। भारतको सेरम कम्पनीबाट उत्पादन गरिएको कोभिशील्ड खोपको 10 लाख मात्रा नेपाल आउन लागेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। यसअघि भारत सरकारले उपलब्ध गराएको 10 लाख मात्रा खोप लगाउने काम जारी छ। नेपालले कोभिशील्ड खोपको 20 लाख मात्रा खरिद गर्ने प्रक्रिया पनि अगाडि बढाएको छ। त्यसै अनुसार पहिलो चरणमा 10 लाख मात्रा खोप नेपाल आउन लागेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले CIN-लाई जानकारी दिनुभयो। देशभरिबाट 226 खोप केन्द्रमा खोप सेवा सञ्चालन भएको छ भने 3,83,398 जनाले खोप लगाइसक्नु भएको अवस्था छ। दोस्रो चरणको खोप पनि चाँडै आउने तयारीमा छ। अब यसको पनि प्रक्रियाहरू अगाडि बढिसकेको छ। यो आज भोलि नै आइपुग्ने गरी, केही दिनभित्रै आइपुग्ने गरी कामहरू अगाडि बढेको छ।
चीनबाट पनि नेपालमा खोप आउने विषयमा पहल भइरहेको छ। स्वास्थ्य सेवा विभागमा सूचीकृत भइसकेको छ। चीन सरकारले नेपाललाई अनुदान उपलब्ध गराउने 5 लाख मात्राको खोप त्यही सूचीमा राखिएको छ। नेपाल आउने खोपको नाम भोरिसिल रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। खोप भित्राउन आवश्यक तयारी भइरहेको स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको बाल स्वास्थ्य र खोप शाखाका प्रमुख झलक गौतमले पनि CIN-सँग बताउनुभयो। खोप आएपछि त्यसको भण्डारणदेखि परिचालनसम्मको सबै तयारी समेत सरकारले गरिसकेको उहाँले बताउनुभयो। पछिल्ला महिनामा विपन्न वर्गमा प्रवाह हुने कर्जा उल्लेख्य मात्रामा बढेको छ। लकडाउनका कारण चालु आर्थिक वर्षको दोस्रो महिनासम्म यस्तो कर्जा घटेको थियो। गत असोजपछि यस्तो कर्जा बढ्न थालेको हो। गत पुससम्म बैंक तथा वित्तीय संस्थाले विपन्न वर्गमा 2.5 खर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। चालु आर्थिक वर्षको 6 महिनासम्म प्रवाह कर्जा भएको हो। गत आर्थिक वर्षको 6 महिनासम्म तुलनात्मक रूपमा चालु आर्थिक वर्षको सोही अवधिमा प्रवाह भएको कर्जा करिब 21% बढिरहेको छ। 2076 को पुससम्म बैंक तथा वित्तीय संस्थाले विपन्न वर्गमा 2 खर्ब 2 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए। अघिल्लो वर्षको तुलनामा सो अवधिमा यस्तो कर्जा करिब 14%ले बढेको छ। चालु आर्थिक वर्षमा भने परिमार्जनसहित नयाँ कार्यक्रम लागू भए पछाडि सहुलियतपूर्ण कर्जा कार्यक्रम 2077 ले पुससम्म 60,879 ऋणीलाई समेटेको छ। यसअनुसार गत वर्षको पुससम्म यस्तो शीर्षकमा बैंक तथा वित्तीय संस्थाले 1 खर्ब 37 करोड रुपियाँ कर्जा लगानी गरेका छन्। पुनर्कर्जाको नयाँ व्यवस्थाबाट माघसम्म 87 अर्ब 87 करोड रुपियाँ कर्जा प्रवाह भएको राष्ट्र बैंकले जनाएको छ। आगामी 3 दिनभित्र देशका अधिकांश भागमा मौसम सफा हुने भएको छ। मौसमविद वरुण पौडेलका अनुसार तापक्रम बढ्न थालेसँगै केही दिन निरन्तर मौसम प्रभावित हुने तथा केही दिन सफा हुने क्रम चलिरहने गर्छ। आगामी 3 दिन देशभर मौसम सफा भई राम्रोसँग घाम लाग्ने उहाँले बताउनुभयो। पछिल्लो केही दिन यता अपराह्न तथा साँझपख मौसम बदली भई हल्का वर्षा समेत भइरहेको छ। हिजो देशका पहाडी भूभागमा आंशिक बदली भई केही ठाउँमा पानी समेत परेको थियो। मौसम पूर्वानुमान महाशाखा का अनुसार अब गर्मी पनि निरन्तर बढ्दै जानेछ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा पूर्व एमाले एक हौं भन्ने अभियानमा ओली नेतृत्वको समूह क्याम्प फेर्दै नेताहरू खास गरी पूर्व एमाले धारलाई नै संगठित गरेर त्यसलाई जीवित गरेर नै लाग्नुपर्छ भन्ने नै दृष्टिकोणको आधारमा आज यो निष्कर्षले पुग्यो। नेकपाको विवाद टुङ्ग्याउन नसक्दा निर्वाचन आयोग अन्योलमा विद्यालय तहमा पनि लेटर ग्रेडिङको तयारी। बलात्कार पीडितलाई न्याय र क्षतिपूर्तिमा सधैँ ढिला लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। BSc फरेस्ट्रीमा भर्ना सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय अन्तर्गत BSc फरेस्ट्रीमा विद्यार्थी भर्ना फारम 2077 फागुन 17 गते राति 12 बजेसम्म अनलाइन खुल्ला गरिएको छ। प्रवेश परीक्षा 2077 फागुन 24 गते बिहान 11 बजे हुनेछ। थप जानकारीका लागि वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन नम्बर 057 523 318 र 057 523 248। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 01 66 16 421 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म।
सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकमा निर्वाचन आयोग जहाँको त्यही शीर्षकको खबर छापिएको छ। राजेश मिश्रले लेख्नु भएको खबरमा नेकपाको विवाद किनारा लगाउन नसकेको निर्वाचन आयोगले चुनावी तयारीलाई पनि गति दिन सकिएको छैन भनिएको छ। सरकारले घोषणा गरेको मतदानको मिति 2078 वैशाख 17 आउन करिब 70 दिन मात्रै बाँकी छ, जबकि निर्वाचनको तयारीका लागि 120 दिनको समय कानूनले नै तोकेको छ। निर्वाचनको मिति पुस 5 मै घोषणा गरिए पनि आयोगले यो बीचको समयलाई उपयोग गर्न नसकेको हो। प्रारम्भमै टुङ्गिनुपर्ने मतदान केन्द्र र मतदाता नामावली समेत तयार भइसकेको छैन। आयोगले भने चुनाव घोषणा भए लगत्तै त्यस विषयमा काम थालिसकेको जनाएको थियो, तर नेकपाको विवाद सल्टाउन नसक्दा चुनावी तयारी पनि अलपत्र परेको खबरमा भनिएको छ। कान्तिपुरमै अर्को खबर छ। प्रदेशसभा बैठक अवरोध गर्ने रणनीतिमा ओली समूह शीर्षकको प्रदेश एकका मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव प्रदेशसभा बैठकमा पेश गर्न नदिने रणनीति नेकपा ओली समूहले लिएको छ। आजका लागि बोलाइएको प्रदेशसभा बैठकमा नेकपाकै प्रचण्ड नेपाल समूहले दर्ता गराएको अविश्वासको प्रस्ताव बाहेक कुनै बिजनेस छैन। सत्तापक्षले बैठक अवरुद्ध गर्दा अविश्वासको प्रस्ताव सभामा पेश हुन नसक्ने स्थिति पैदा भएको छ। अनि अन्नपूर्ण पोस्टमा नागरिकतालाई 5 वर्ष सङ्घर्ष शीर्षकको खबर छ। इटहरी 4 का 21 वर्षका कुशल खड्काले 5 वर्षको सङ्घर्षपछि यो साता वंशजको नागरिकता पाउनु भएको छ। कुशलको नागरिकता बन्दा उहाँका मामली हजुरआमा 80 वर्षका दुर्गामाया कार्कीमा खुसीको सीमा छैन। उहाँले भन्नुभयो, भगवानले मेरो प्रार्थना सुनिदिए। दुर्गामाया छोरीले कमाइदिएको घर नातिका नाममा नामसारी हुनेमा ढुक्क हुनुहुन्छ, अनि नातिले पनि काम पाएर कमाई गर्ने भनेर उहाँ उत्तिकै खुसी हुनुहुन्छ। त्यसपछि उहाँको चासो रहेछ काम पाएपछि बिहे गर्नुहुन्छ, उसको परिवार पनि बन्छ भन्ने हिसाबले उहाँको हजुरआमा खुसी हुनुहुन्छ। कुशल 2056 सालमा मोरङको सुनवर्सी नगरपालिकामा जन्मनु भएको हो। उहाँ जन्मेको 2 वर्षपछि बुबा कुबेर बहादुर खड्का बेपत्ता हुनुभएको थियो। सोही कारण उहाँलाई नागरिकता पाउन अप्ठ्यारो परेको थियो, तर कुशलले नागरिकता पाएपछि परिवारमा पनि खुसी छाएको छ। नयाँ पत्रिका दैनिकले सर्वोच्च अदालत निर्भीक न्यायाधीश सत्तासँग डराउँदैनन् शीर्षकमा खबर छापेको छ। इतिहासमा भएका फैसलाको विवरणलाई पत्रिकाले लेखेको छ। अहिले संसद विघटनका विषयमा सर्वोच्च अदालतको फैसलाको प्रतीक्षा गरिएको छ, तर विगतका फैसलाहरूले भने न्यायाधीश सत्तासँग नडराउने उल्लेख गर्दै पत्रिकाले लेखेको छ। बीपीलाई मृत्युदण्ड दिने मागसहित पञ्चायतले लगाएका 7 मुद्दा अदालतबाट खारेज भएका थिए। अविश्वास प्रस्ताव सामना नगरी संसद विघटन गर्ने प्रधानमन्त्री मनमोहन अधिकारीको निर्णय पनि खारेज भएको थियो। कांग्रेसका सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई जेल पठाउने शक्तिशाली शाही आयोग ज्ञानेन्द्रकै शासनकालमा सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। आइजेपी काण्डमा प्रधान न्यायाधीशलाई महाभियोग लगाउने प्रस्ताव पनि सर्वोच्चबाटै खारेज भएको थियो। अहिले अदालतलाई विभिन्न पक्षबाट धम्की आइरहेका छन्, तर अदालत डराउँदैन, इतिहासले त्यही भन्छ, पत्रिकाले लेखेको छ। शान्ति सेनामा नेपालबाट प्रतिवर्ष 10,000 पठाउने तयारी शीर्षकको अर्को खबर छ। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको शान्ति स्थापनार्थ मिसनमा 1 वर्षमा 10,000 सैनिक पठाउन सक्ने गरी आन्तरिक तयारी गरेको छ। त्यसका लागि सेनाले राष्ट्रसङ्घसँग सम्झौता गरिसकेको छ। सेनाका अनुसार सम्झौता पूर्ण तवरले कार्यान्वयनमा आए शान्ति मिसनमा सेना खटाउने विश्वका विभिन्न मुलुकहरूमध्ये नेपाल पहिलो नम्बरमा आउनेछ। राजधानी दैनिकले राष्ट्रिय गौरवका आयोजना राष्ट्रिय रोग बन्दै ढिलासुस्ती शीर्षकको खबर छापेको छ। सरकारले राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकता दिएको जनाए पनि विगतमा जस्तै हुने ढिलासुस्ती भने हटेको छैन। विकास र समृद्धिको मुख्य नारा लिएको सरकारले विकास निर्माणमा छलाङ मार्न भने सकेको छैन। विकास र समृद्धिका लागि न्यूनतम भौतिक पूर्वाधार आवश्यकता परिपूर्ति गर्न रणनीतिक र रूपान्तरणकारी विकास आयोजनालाई छनौट गरेर सरकारले राष्ट्रिय गौरवका आयोजनाका रूपमा घोषणा गरेको छ, तर त्यस्ता आयोजनाको काम भने उल्लेख्य प्रगति हुन सकेको छैन। साझा खबरमा अब तपाईँको प्रश्न र त्यसको जवाब सहितको हेलो CIN स्नेहा कर्णबाट। आजको हेलो CIN मा हामी वैदेशिक रोजगारसँग सम्बन्धित प्रश्नहरू समेट्दैछौँ।
जसको जवाफ दिँदै हुनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक एवं सूचना अधिकारी टीकामणि नेउपाने। मेरो नाम चुडामणि विष्ट हो। म शान्तिनगर गाउँपालिकाबाट बोलेको। म वैदेशिक रोजगारीको लागि युरोपको क्रोएसिया भन्ने देशमा जाँदैछु वर्किङ भिजामा। र चाहिने डकुमेन्ट मैले मेन पावरलाई बुझाइसके। मेन पावरले टोटल खर्च 6.5 लाख भनेको छ र बीचमा 1,50,000 कम्पनीमा पर्मिट गर्न चाहिन्छ भनेर मागेको छ र यो साँच्चीकै पर्मिट गर्नको लागि चाहिन्छ कि चाहिन्न भनेर मैले बुझ्न खोजेको। युरोपियन कन्ट्रीहरूमा जम्मा 50,000 भन्दा बढी सेवा शुल्क तिर्नै पर्दैन। उहाँले 7.5 लाख जतिको थप कुरा गरे जस्तो लाग्यो मलाई। 6 लाख र 1.5 लाख थपेर त्यस्तो कुनै पनि त्यत्रो खर्चै लाग्दैन। त्यत्रो खर्च लागेर तपाईँलाई कुनै मेन पावरले त्यसरी चाहिँ अत्यधिक शुल्क असुल गर्छ भने एकचोटि हामी विभागमा तुरुन्त सम्पर्क गर्नुहोस्, हामीसँगै गएर पैसा दिनु होला उसलाई, त्यतिकै पैसा नदिनु होला। म मकनपुर गढी गाउँपालिका 7बाट बोल्दैछु। म लकडाउन हुनुभन्दा अगाडि मैले मलेसिया जानको लागि पासपोर्ट पेश गरेको थियो। मेरो मेन पावरले 1,60,000 पैसा लिएर भिसा आयो, अब तिमीहरू तुरुन्तै आऊ भन्नुभयो। तर म काठमाडौँ गयो, तर पैसा पनि फिर्ता भएन, त्यतिकै लकडाउन भयो। अहिले फोन गर्दाखेरि तिमीहरूको अब 1 हप्ता पछाडि हुन्छ भन्छ, तर कति हप्ता कुर्यो त्यो भएन। अब मेरो यो पैसा कसरी फिर्ता पाउन सक्छ होला? तपाईँले पैसा बुझाएको कुनै प्रमाण छ मेन पावरमा भने तपाईँ हाम्रो अफिसमा, अथवा तपाईँले पासपोर्ट बुझाएको बुझाउनु भएको छ भने पनि एकपल्ट हामीसँग सम्पर्कमा आउनुहोस्। वैदेशिक रोजगार विभाग बुद्धनगरमा हामीले तपाईँको समस्या सम्बोधन गर्ने हिसाबले मेन पावरलाई हामी कुरा गर्छौँ र त्यही नै हामी विकास निकालिदिन्छौँ तपाईँको। किनभने अहिले मलेसिया बन्द छ, तपाईँ अहिले तत्काल जान सक्नुहुन्न। नमस्कार, म ओखलढुङ्गा जिल्ला मलङ गाउँपालिका 4बाट कुलबहादुर तामाङ। यो इजरायल जानको लागि आवेदन फर्म भर्नुपर्छ भन्छ, यो कसरी भर्नुपर्ने हो? इजरायल जानको लागि वैदेशिक रोजगार विभागले मात्रै दरखास्त आह्वान गर्नेछ। अनलाइन फर्म नै भर्छक हामी अनलाइनैबाट गर्छौँ। मान्छेलाई यहाँ काठमाडौँसम्म आउने दुःख नदिकन आफ्नै गाउँ टोल घरबाटै नै उहाँहरूले फर्म भर्नको लागि एप्लाई गर्न सक्नुहुन्छ। अन्य कहीँ कतै कुनै व्यक्ति वा निकायले यो काम गर्दैन र शुद्ध वैदेशिक रोजगार विभागले नै गर्छ। र कहीँ कतै कसैलाई एग्री पनि नदिनु होला। र यो फर्म खोलाउने प्रक्रियामा हामी आन्तरिक तयारीको क्रममा छौँ। उहाँले भने जस्तै अनलाइन फर्मको हामीले पोर्टलहरू बनाएर अनलाइन उहाँहरूले एप्लाई गर्न सक्ने हिसाबको हामी मोडलहरू बनाइराखेका छौँ। र अर्को हाम्रो चाहिँ आन्तरिक उहाँहरूको सेलेक्सन गर्ने कार्यविधिको सन्दर्भमा पनि हामी त्यही काम गरिरहेका छौँ। छिटै यो खुल्छ र मेरो अनुमानमा यो बढीमा यो ढिलोमा फागुन मसान्तभित्र खुल्छ। तपाईसँग पनि यदि वैदेशिक रोजगारसँग सम्बन्धित प्रश्न वा केही जिज्ञासा छन् भने हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशका खबर। म्यानमारमा लोकतन्त्र पक्षधरहरूले गरेको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा कम्तीमा 2 जनाको मृत्यु भएको छ। फेब्रुअरी 1 मा सेनाले सत्ता कब्जा गरेको विरोधमा हिजो मेन्डेलमा गरिएको प्रदर्शनका क्रममा 2 जनाको मृत्यु भएको हो। सैनिक कुको विरोधमा लोकतन्त्र पक्षधरहरूले विभिन्न शहरमा नियमित प्रदर्शन गरिरहेका छन्। विश्वका ठूला अर्थतन्त्र भएका देशहरू G7 का सदस्य राष्ट्रहरूले G20 समूहसँग मिलेर काम गर्ने बताएका छन्। ती देशले विश्वका कैयौं समस्यासँग सँगै मिलेर काम गर्ने बताएका हुन्। हाल विश्वमा देखा परिरहेको कोरोना भाइरसको महामारीका साथै अरू पनि कतिपय समस्याको समाधानमा लाग्ने उनीहरूले बताएका छन्। भारतमा जनवरी 16 देखि कोरोना विरुद्धको खोप लगाउने क्रम सुरु भएको छ र निरन्तर तीव्र रूपले अगाडि बढिरहेको भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालनको आधिकारिक तथ्याङ्क अनुसार हिजोसम्म विश्वभर 20 करोड मात्रा खोप लगाइसकिएको सम्बन्धित देश र स्वास्थ्य क्षेत्रमा सक्रिय निकायको आधिकारिक तथ्याङ्कहरूले देखाएको छ। र इटालीका प्रधानमन्त्री मारियो ड्रागीले कोरोना भाइरसबाट प्रभावित इटलीको अर्थतन्त्र जोगाउन विशेष राहत योजना सार्वजनिक गर्ने बताउनु भएको छ। साझा खबरमा अब खेल खबर। प्रथम गण्डकी प्रदेश मुख्यमन्त्री कप महिला पुरुष भलिबल प्रतियोगिताको उपाधि पुरुषतर्फ तनहुँ र महिलातर्फ म्याग्दी जिल्लाले जितेका छन्। पोखरा रङ्गशालामा भलिबल कोर्टमा हिजो भएको पुरुषतर्फको फाइनल खेलमा तनहुँले स्याङ्जालाई 25-23, 25-17, 25-20, 13-25 र 15-10 ले हराएको हो। महिला भलिबलको फाइनलमा म्याग्दीले पर्वतलाई 25-14, 25-14 र 25-17 को सोझो सेटमा पराजित गरेको छ। दुवै वर्गमा विजेताले 2 लाख रुपैयाँ र उपविजेताले 1 लाख रुपैयाँ प्राप्त गरेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA अवार्डबाट 26 जना खेलाडी सम्मानित भएका छन्। भक्तपुरको मध्यपुर थिमीमा भएको विशेष कार्यक्रममा 2076 सालमा गरेको प्रदर्शनका आधारमा खेलाडीहरूलाई सम्मान गरिएको हो। पूर्व राष्ट्रिय च्याम्पियन बद्रीलाल नेपालीले हिजो भक्तबहादुर तामाङ स्मृति र्यापिड चेस प्रतियोगिताको उपाधि जित्नु भएको छ।
प्रचण्ड नेपाल समूह छोडेर ओली समूह फर्किएका एकजना नेतासँगको रेडियो कुराकानी, किन फर्कियो र के छ बन्दैछ योजना, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। बाल विवाह विरुद्ध धर्मगुरुहरूको प्रतिबद्धता। यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन्, प्रसन्न हुन्छन् भन्ने हाम्रो हिन्दू सनातनी शास्त्रलाई स्मरण गर्दै यो बाल विवाह जस्ता कुरीतिलाई पनि उन्मूलन गर्न अगाडि बढौँ। साथै विभिन्न खालका जुन सामाजिक कुरीतिहरू छन् त्यसलाई सबैलाई उन्मूलन गर्दै हामी समाज रूपान्तरमा अगाडि बढौँ। के बाल विवाह बिल्कुल गर्नु हुँदैन। बुद्ध धर्ममा पनि धेरै भनिराखेको छ, हामी त गइराखेको छु, भनिराखेको छु, नबुझ्ने व्यक्तिलाई भन्ने नहुँदा झगडा पनि गरिराखेको छु, तिनीहरूले सम्झाएको छु। बाइबलमा चर्चमा बाल विवाह छैन, मलाई लाग्छ कुनै पनि धर्ममा पनि छैन होला। त्यो चाहिँ एउटा विकृतिको रूपमा अहिले हाम्रो समाजमा यो देखिएको छ। यसकारण सबै धार्मिक समुदायहरू मिलेर बाल विवाहलाई रोकौँ। तलबुल इल्म फरिदतुन अला कुल्ली मुस्लिम। प्रत्येक मुस्लिम चाहे त्यो पुरुष हो या महिला, उनीहरूले शिक्षा आर्जन गर्नु अनिवार्य छ। त्यसैले बाल्यकालको उमेरमा उनीहरूलाई बढीभन्दा बढी शिक्षित बनाऊ अनि बाल विवाहलाई अन्त्य गरौँ। ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु, छिटो जाउँ रिचार्ज गर्नलाई। होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ। डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ। के हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका। विकली लकी ड्रनी हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब नेकपामा समूह फेरबदलको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपामा दुवै समूहले एकअर्कातिरका नेता कार्यकर्तालाई आफ्नो समूहमा ल्याउने प्रयास गरिरहेका छन्। सुरुमा ओली समूहमा रहेका नेता शेरबहादुर तामाङ 2 दिनपछि प्रचण्ड नेपाल समूहमा जानुभएको थियो, तर 2 महिनापछि फेरि उहाँ ओली समूहमै फर्किनु भएको छ। कहिले यता कहिले उता, किन? हामीले तामाङलाई सोधेका छौं। खास गरी पूर्व एमाले धारलाई नै संगठित गरेर त्यसलाई जीवित गरेर नै लानुपर्छ भन्ने नै दृष्टिकोणको आधारमा आज यो निष्कर्षले पुग्यो। तपाईले पूर्व एमाले भनेर संकेत गर्न खोज्नु भएको चाहिँ केपी ओली नेतृत्वको समूहलाई हो? हो, तपाईले भन्नुभएको जस्तै दुईटा धार त छ यहाँ, आधिकारिक पार्टीको भन्ने कुरो त भइसकेको छैन। त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी नेकपा नै भनेर वास्तवमा हामीले हिँड्दै रहेको कम्युनिस्ट आन्दोलनलाई संगठित र एकीकृत गरेर अगाडि बढाउन सकिन्छ। त्यसो गर्दाखेरि वर्तमान नेतृत्व खास गरी केपी ओलीको नेतृत्वमा यो कुरा सम्भव हुन सक्छ भन्ने मेरो अहिलेको दृष्टिकोण हो र त्यो अनुसार चाहिँ अगाडि बढ्यो। तर निर्वाचन आयोगले यदि त्यसलाई चाहिँ आधिकारिकता दिएन भने त्यस्तो अवस्थामा तपाईँ कतापट्टि पुग्नुहुन्छ त? दिएन जो भने पनि हामी पार्टी बनाउँछौँ, पार्टी बनाएर अगाडि बढ्छौँ र हामीले चाहिँ बोकेको दृष्टिकोणलाई फेरि सङ्गठित गर्छौँ, फेरि निर्माण गर्छौँ। हिजो हामीले विकास गरेको दृष्टिकोण र त्यो दृष्टिकोणमा उभिएका जनता र त्यसमा मतदान गरेका लाखौँ जनता, ती जनता फेरि पनि हामी एक ठाउँमा सङ्गठित गर्छौँ। त्यो भएको कारणले कसले आधिकारिक दिएन भन्ने कुरा प्रमुख हुँदैन, आधिकारिक त जनताले दिन्छ, त्यो अनुसारको मतदाता त्यो चाहिँ हामी सङ्गठित गर्न सक्छौँ भन्ने हामीलाई विश्वास। तपाईँ अहिले केपी ओली खेमामा पुग्दै गर्दाखेरि नि पूर्व एमाले बढी प्यारो लागिराखेको छ अथवा चाहिँ नेकपा बढी प्यारो लागिराखेको छ? यो प्रश्न हो। त्यो धार मैले विचारको कुरा गरेँ, विचारको हिसाबले हामी जनताको बहुदलीय जनवाद र हामीले विकास गरेको लोकतान्त्रिकरण र कम्युनिस्ट पार्टीभित्र पनि लोकतान्त्रिकरणको सिद्धान्तलाई चाहिँ हामीले चाहिँ बोकेको हो र त्यही सिद्धान्त अनुसार हामी अगाडि बढ्छौँ। तपाईँले चाहिँ निर्वाचन हुने र संसद पुनर्स्थापना नहुने सङ्केत पाउनु भए भएर प्रचण्ड नेपाल खेमालाई छोड्नु भयो हो कि त? त्यस्तो होइन, त्यस्तो होइन। मैले भने दृष्टिकोणको कुरा प्रमुख हो। अनि तपाईँ अहिले ओली खेमामा जाँदै गर्दाखेरि केही दिन भित्रमै तपाईँले कुनै सुविधाको पद पाउनु भयो भने त्यसलाई अचम्म मान्ने कि नमान्ने? हामीले सुविधाको बारेमा कुनै कुरा भएको छैन, कुनै कुरा हुनेवाला पनि छैन। समृद्धिको इस्युमा मुलुकको त्यही देशका जनता हामी समृद्ध नेपाल सुखी नेपाली भन्छौँ। यो भन्ने कुराको इस्युहरू जति छन् ती इस्युको सवालमा काम गर्ने कुरामा कुनै फरक पर्दैन। काम गर्नलाई जहाँ बसेर पनि काम गर्न सकिन्छ। पूर्व एमालेहरूले एमाले पार्टीलाई बिउताएको अवस्थामा
नेकपा भन्ने प्रचण्ड नेपाल समूहको खेमाबाट पूर्व एमालेहरू फर्किन्छन् भन्ने तपाईँलाई विश्वास छ? त्यही विश्वास छ, किनभने हामीले जुन दृष्टिकोणको आधारमा पार्टीलाई सङ्गठित गर्दै यो ठाउँसम्म ल्याएका थियौँ र म जस्तै लाखौँ वास्तवमा चाहिँ कार्यकर्ताहरू फेरि पनि तपाईँको चाहिँ त्यही पार्टीमा हामी सबै सङ्गठित हुन्छौँ, एकै ठाउँमा हामी सङ्गठित हुन्छौँ कि यो क्रम सुरु भएको छ, मबाटै सुरु भएको छ, अब धेरै यस्ता धेरै साथीहरूबाट सुरु हुन्छ। हामीले विकास गरेको दृष्टिकोणको आधारमा सबै एकै ठाउँमा सङ्गठित हुनेछन् भन्ने हामीलाई विश्वास। अबकै खबर संक्षेपमा बलात्कार पीडितलाई न्याय र क्षतिपूर्तिमा सधैँ ढिला हुने गरेको छ। आर्थिक वर्ष 2075-76 महाधिवक्ता कार्यालयमा पुगेका 397 जबरजस्तीकरणीका मुद्दा मध्ये 80वटाको मात्रै फर्चियोट भएको थियो। त्यसै गरी अर्को वर्ष 1669 जबरजस्तीकरणीका मुद्दामा 401 को कसुर ठहर भएको थियो। क्षतिपूर्तिमा पनि विभेद हुने गरेको छ। 17 महिला किशोरी र बालबालिकाको बलात्कारपछि जम्मा 4 जनाले मात्रै क्षतिपूर्ति पाएको तथ्याङ्कले देखाएको छ। र विद्यालय तहमा अक्षराङ्कन पद्धति लेटर ग्रेडिङको मापदण्ड परिवर्तन गर्ने तयारी भइरहेको छ। कक्षा 8, एसई कक्षा 10 र कक्षा 12 मा बेन्चमार्क 35 अङ्क अर्थात् ग्रेड डी प्राप्त गरेपछि मात्रै मूल प्रमाणपत्र दिने गरी शिक्षा मन्त्रालयले नयाँ व्यवस्थाको तयारी गरेको हो। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। बेसार चाहिँ हामीले औषधीय तत्त्वको लागि धेरै ठाउँमा प्रयोग गर्छौं। रोगसँग लड्ने क्षमता हाम्रो शरीरको धेरै कम छ भने त्यस्तो ठाउँमा राति सुत्ने बेलामा आधा ग्लास दुधमा आधा चम्चा जति बेसार एकैछिन उमालेर राति सुत्ने बेलामा त्यसलाई प्रयोग गर्यौं भने हाम्रो रोगसँग लड्ने शक्ति चाहिँ बेसारले आफै बढाउँछ। टन्सिलहरूको समस्या छ, घाँटी दुख्ने समस्या छ, रुगाखोकी लागिराख्ने समस्या छ, ज्वरो आइराख्ने समस्या छ, कलेजोको केही समस्या छ, यो सबै समस्याको लागि चाहिँ हामीले यसरी बेसारलाई दुधमा उमालेर प्रयोग गर्न सक्छौं। बेसारको फाइदा बारेको सन्देशसँगै साझा खबरमा मुख्य मुख्य खबर फेरि एकपटक। विप्लव नेतृत्वको नेकपा वार्तामा बस्न तयार, नेकपा विवाद टुङ्ग्याउन नसक्दा निर्वाचन आयोग अन्योलमा, अदालतको निर्णय पर्खेर रणनीति बनाउँदै नेकपाका दुवै समूह। भूकम्पपछिको पुनर्निर्माण झण्डै 90% सकियो, उद्यममा सक्रिय विपन्न वर्ग, 2 खर्ब भन्दा बढी कर्जा प्रवाह। आज कोरोना विरुद्धको 10 लाख डोज खोपको आउँदै विद्यालय तहमा पनि लेटर ग्रेडिङको तयारी, बलात्कार पीडितलाई न्याय र क्षतिपूर्तिमा सधैँ ढिला। म्यानमारमा लोकतन्त्रको पक्षधरको प्रदर्शन, प्रहरीले गोली चलाउँदा 2 जनाको मृत्यु, G7 का नेताहरूको मिलेर काम गर्ने प्रतिबद्धता। र मुख्यमन्त्री कप गण्डकी प्रदेश स्तरीय भलिबल प्रतियोगिताको उपाधि तनहुँ र म्याग्दीलाई। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा प्रधानमन्त्रीले हिजो गरेको भाषण र त्योसँग जोडिएको विषयलाई व्यङ्ग्य गर्न खोजिएको छ। चिन्ह कसको हुने भन्ने विषयमा नेकपाका दुवै पक्ष आन्दोलनमा छन्। हिजो विराटनगरमा प्रधानमन्त्री ओलीले यो आन्दोलन चन्द्रमाले समेत देखिरहेको छ भन्ने प्रसङ्गमा भाषण गर्नुभएको थियो। त्यसैलाई व्यङ्ग्य गरिएको छ। यहाँ प्रचण्ड नेपाल जस्तै देखिने व्यक्ति 2 जना कुराकानी गरिरहेका छन्। माथि चाहिँ यस्तो लेखिएको छ, अब हामी सूर्यतिरै लागौं कमरेड, चन्द्रमा लगिसकेछन् कामरेडले। अवस्था प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।